ठीक ढंग ने सामान्य हिसाब से चले जस्तो देखि तर हम सामान्य आंखा देखे जस्तो आज देश को स्थिति सामान्य ढंग ने चल रखे अवस्था होइन। अदालत अदालत जस्तो छैन। मैले झन्डै 3.5 महिनादेखि भनिराखेको छु संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन, देशको अर्थतन्त्र पूर्ण रूपले डामाडोल अवस्थामा छ। तपाईहरुले निरन्तर रूपमा सुनिराख्नु भएको छ बैंकहरुमा पैसा छैन, ठुल्ठुलो चेकहरु साटिदैन, मानिसहरुले व्यवसाय गर्नको लागि बैंकमा ऋण दिन जान पाउँदाखेरि अहिले बैंकहरुले लगानी बन्द गरेको अवस्था छ। बेरोजगारीको अवस्था मैले भन्नै पर्दैन। जुन देशको जनसंख्या 3 करोड पुगेको छैन त्यो देशको 50 लाख युवाहरु जो 18 वर्ष उमेर पूरा गरेको 50 वर्ष ननागेको डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका मानिसहरु युवाहरु वैदेशिक रोजगारीमा छन् अथवा अरबको मरुभूमि र मलेसियाको जंगलमा केवल परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छन्। दिल्ली पंजाब गुजरात र यो उत्तराखण्डमा जाने मानिसहरुको त युवाहरुको त त्यहाँ कहीं संख्या नै उल्लेख छैन। भनेपछि देश कुन अवस्थामा चलिराखेको छ? आज गहिरो हेर्ने हो भने देश 31 वर्षदेखि बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। भ्रष्टाचार कुन तहमा छ त्यो मैले भनिराख्नु पर्दैन। सिंहदरबारमा भएको अधिकार गाउँमा आयो भन्छन्, सिंहदरबारमा भएको अधिकार मात्रै गाउँमा आएन, सिंहदरबारमा भएको भ्रष्टाचार पनि गाउँमा आइपुगेको छ। आज वडा तहसम्म हुने भ्रष्टाचार तपाईँले आफ्नो आँखाले देख्नुभएको छ। आज मानिसले कर तिर्न पनि घुसपाउनु पर्ने अवस्था सिर्जना भएको छ। यो सामान्य अवस्था होइन। 4 वर्षमा राष्ट्रिय ऋण दोब्बर भएर गएको छ। 4 वर्ष अगाडि राष्ट्रिय ऋण 8 खरबमा थियो, आज 17 खरबमा पुगेको छ र यो बढ्ने क्रम निरन्तर रूपमा अगाडि गइरहेको छ। 4 वर्ष अगाडि खास गरी यो संघीयता कार्यान्वयन गर्नुभन्दा अगाडि हामीले के विषयमा कर तिर्थ्यौ, के विषयमा कर लाग्थ्यो हामीले सोच्नु पर्थ्यो, केमा कर तिर्नु पर्ने हो भनेर हामीले सम्झनु पर्थ्यो। तर आज यो संघीयता कार्यान्वयन भएपछि कर नलाग्ने कुन विषय छ भनेर हामीले खोज्नु पर्ने बेला भएको छ। करको दायरा मात्र बढेको छैन, करको दर पनि बढेर गएको छ। हिजो 17 रुपियाँ तिर्नु पर्ने ठाउँमा आज कतिपय ठाउँमा 1700 र 7000 सम्म कर लाग्ने व्यवस्थाहरू भएको छ। यति धेरै ऋण यति धेरै करबाट आज देशले के पायो के पाएन हामीले प्रत्यक्ष रूपमा देखिराखेका छौँ। आज त्यति मात्र होइन, देशको अन्तर्राष्ट्रिय जगतमा विश्वसनीयता समेत समाप्त भएर गएको छ। नेताहरूले देशलाई एउटा अविश्वसनीय देशको रूपमा दुनियाँमा अगाडि परिचित गराएका छन्। वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिँढीको रूपमा यिनीहरूले प्रयोग गर्दाखेरि आज अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुमेको छ। मात्र होइन, वैदेशिक हस्तक्षेप बढेर गएको छ। शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलको रूपमा नेपाल परिणत भएको छ। यसबाट हुने क्षति काङ्ग्रेस एमाले माओवादी अथवा यी ठुला पार्टीहरूले मात्रै बिहोर्नु पर्दैन, यसबाट हुने क्षति पुरै देश र जनताले बिहोर्नु पर्ने हुन्छ। त्यसकारण म तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूलाई
आग्रह गर्न चाहन्छु। अब हाम्रो निकट भविष्यमै तीनै तहका निर्वाचनहरू हुँदैछन्। वैशाख 30 गते स्थानीय तहको निर्वाचन र एक वर्ष भित्रैमै प्रदेशमा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। अब हामीलाई यी ठूला राजनीतिक दलहरूका प्रति असन्तुष्टि व्यक्त गरेर यी दलहरूले देशलाई बर्बाद गरे, खत्तम गरे भनेर बस्ने छुट छैन। हामी देशलाई परिवर्तन गर्न चाहन्छौँ, हाम्रै जीवनकालमा यो देश बनेको देख्न चाहन्छौँ भने राप्रपा तपाईँहरूलाई भन्न चाहन्छ, यी काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूलाई जहाँ भेट्नुहुन्छ त्यहाँ मोसो दल्नुहोस्, जहाँ भेट्नुहुन्छ त्यहाँ जुत्ताको माला लाउनुहोस्, बाटो छेक्नुहोस्, आक्रमण गर्नुहोस्, यो भन्न आएका होइनौ। हामी भन्न आएका हौ कि आउने चुनावमा यिनीहरूलाई भोट नदिएर देखाउनुहोस् भन्न आएका छौँ। हामीले कसैलाई एक झापट नहानिकन, कहीँ एक थोपा रगत नभइकन शान्तिपूर्ण ढङ्गले यो 31 वर्षदेखि देशलाई बन्धक बनाएर देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा लुटतन्त्र मचाउनेहरूबाट मुक्त गराउन सक्छौँ एक भोटको कारणले। त्यस कारणले आउने भोटको सदुपयोग गरौँ भनेर हामी अपिल गर्न आएका छौँ। हामी जब भोट आउँछ भोटलाई सामान्य हिसाबले लिन्छौँ। हामीले भोटको महत्त्वलाई सामान्य खानपिनसँग साट्छौँ, सामान्य लेनादेनासँग साट्छौँ र 5 वर्ष हामी पछुताएर बस्छौँ। मैले जहाँ जाँदा पनि आम दिदीबहिनी दाजुभाइहरूलाई भन्ने गरेको छु, भोट दिने भन्ने कुरा सामान्य कुरा होइन, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईँले छोरी दिनु पर्यो भने कतिचोटि सोच्नुहुन्छ? छोरी जब कुटुम्बलाई दिने कुरा आउँछ तपाईँलाई कति गाह्रो पर्छ? तपाईँले एकचोटि होइन, दुईचोटि होइन, पाँचचोटि, दसचोटि होइन, हजारचोटि सोच्नुहुन्छ तपाईँले छोरी दिन लागेको कुटुम्ब कस्तो हो, त्यो जान्न खोज्नुहुन्छ, त्यो केटो कति पढेको छ सोध्नुहुन्छ, त्यो केटोको आमदामीको स्रोत के छ त्यो सोध्नुहुन्छ, जाँडरक्सी खान्छ कि खाँदैन त्यो पनि सोध्नुहुन्छ। त्यति त त्यतिले नपुगेर यो केटोले खिचीहरू घुमाएर हिँड्छ कि हिँड्दैन भन्नेसम्म सोध्नुहुन्छ। छोरी दिनुभन्दा अगाडि रातभर छटपटाउनुहुन्छ। त्यसरी हजारचोटि सोचेर अनेकतिरबाट जाँचेर दिएको ठाउँ पनि कहिले गलत पर्छ, कहिले काहीँ लफङ्गाको हातमा पर्छ छोरी। त्यसरी दिएको छोरी लफङ्गाकै हातमा परेछ भने पनि तपाईँको एउटा छोरी बिग्रिन्छ, एउटा छोरीले दुःख पाउँछ। यदि दुईटा छोरी छ भने अर्को छोरीलाई खासै त्यसको प्रभाव पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टीलाई र गलत मान्छेलाई पर्यो भने पुरै देशले दुःख पाउँछ, पुरै समाजले दुःख पाउँछ। त्यसकारण यदि हामी यो देशमा परिवर्तन चाहन्छौँ, विकास चाहन्छौँ भने भोट दिनुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै दिनुपर्छ। भोट मेरो बाउको पार्टी हो, मेरो बाजेको पार्टी हो, मैले यदि नेवित तिरेको पार्टी हो अथवा मलाई गोजीमा यति लगाइदिएको थियो भनेको कारणले दिने चिज होइन। आज तपाईँ सम्झनुहोस् त, तपाईँ कति दाजुभाइ दिदीबहिनीहरू काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, राप्रपाको लागि त मैले सोध्नै परेन, राप्रपाको त बुझेरै आउनु भएको छ। तर काङ्ग्रेस, एमाले, माओवादीमा भएका दाजुभाइ दिदीबहिनीहरू भन्नुहोस् त, यो काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टी अलग पार्टी हुन्? म देशभर भन्दैछु र आज यहाँ पनि भन्छु,
कांग्रेस एमाले माओवादी भनेको अलग पार्टी होइन, यिनीहरुको साइनबोर्ड अलग छ, झण्डा अलग छ, तर देशलाई यो दुर्गतिमा पुर्याउनको लागि उनीहरु एकै ठाउँमा छ, उनीहरु बराबर जिम्मेवार छन्, ठुल्ठुला भ्रष्टाचार काण्डमा एकै ठाउँ छन्। ललिता निवास जग्गा प्रकरण भन्नुहोस्, व्हाइट बॉडी कांड भन्नुहोस्, एनसीएल करछुट प्रकरण भन्नुहोस्, यी कुन मुद्दामा कुन भ्रष्टाचार काण्डमा कांग्रेस एमाले माओवादी मध्ये कुन चाहिँ पार्टी अलग छ? देशलाई यो अवस्थामा पुर्याउनेमा यी तिनटै पार्टीहरू जिम्मेदार छन्। देख्दाखेरि यिनीहरू एकअर्काको विरोधी जस्तो देखिए पनि यिनीहरू विदेशीको सेवा गर्ने कुरामा पनि एकै ठाउँ छन्। अस्ति एमसिसीको देख्नु भएन, एमसिसीको विरुद्धमा के नगर्लान् जस्तो गरेर पार्टीहरू गरिराखेका थिए, तर छिर्ने बेलामा सबैसँगै एकैचोटि छिरे कि छिरेन। महाकाली सन्धिको बेला के भन्थे, पश्चिमबाट सूर्य उदाउँछ भनेर भन्थे। 25 वर्ष भयो महाकाली सन्धि भएको, हामीलाई 350 क्युसेक पानी दिने भनेको होइन, 1 क्युसेक पानी पाउनु हो। 25 वर्ष भयो भनेपछि हामीले हाम्रो भगवान प्रभु परमेश्वर मुक्तिदाता मानेका यी कांग्रेस एमाले माओवादीहरू कसरी विदेशीको चक्रव्यूहमा फस्दो रहेछन् त, उनीहरूको चक्रव्यूहमा हामी जनतालाई फसाउँदो रहेछन् त, यही तपाईँहरू जानकार हुनुहुन्छ। शारदा ब्यारेजको म्याद सकिएको थियो, भारतलाई अभर परिसकेको थियो, त्यस बेला हामीले बेसी लाभ लिनुपर्ने ठाउँमा उनीहरूले भारतलाई खुसी बनाउने नाममा 75 वर्षको लागि त्यो म्याद नवीकरण गरिदिए। आज हामी सुखा भोगिराखेका छौँ। हामी हाम्रो नदी बगेको टुलो टुलो हेरेर बस्नु परिराखेको छ। त्यसकारण हामी जाग्ने बेला आयो, हामी सोच्ने बेला आयो, हामीले बुझ्ने बेला आयो। हामीलाई त यिनीहरूले हाम्रो देश नमागिकन चल्दैन, विदेशीहरूको सहयोग नलिकन चल्दैन भनेर निरन्तरको रूपमा हामीलाई दास बनाउने तर्फ गइसके। हामीले आशा गरेका, समाजले आशा गरेका नेताहरू पनि भन्छन् विदेशीहरूको सहयोग नलिकन चल्दैन, त्यसैले यो एमसिसी ल्याउनु पर्छ र अरूसँग पनि फेरि माग्नुपर्छ भनेर भन्छन्। र एमसिसीले ल्याउने कुरा के हो, उनीहरूकै कुरालाई मानिदिने हो भने, नकारात्मक कुरा नगरेर उनीहरूको सकारात्मक पक्षलाई मात्रै भन्ने हो भने, उनीहरूले के भन्छन्, यो एमसिसी अन्तर्गत आउने पैसाले केही किलोमिटर बिजुलीको तार टाङ्ने, ट्रान्समिसन लाइन बनाउने र त्यसबाट नेपालमा उत्पादन हुने बिजुली भविष्यमा भारत बङ्गलादेशलाई बेच्ने भनेर भन्छन्, र केही किलोमिटर बाटो स्तर उन्नति गर्ने भनेर भन्छन्। आज तपाईँ हाम्रो देशको बिजुली बेच्ने भनेर हामीले 60 अरब अनुदान लिएर, हाम्रो नाममा अनुदान लिएर हामीले तार टाक्छौँ, तर जुन बेला हामीले बिजुली उत्पादन गरिसक्छौँ र साँच्चै नै हामीले बिजुली यहाँ सदुपयोग गर्ने नीति नबनाएर बेच्नुपर्ने खालको अवस्था भयो भने, त्यस बेला भारतले मैले वैकल्पिक ऊर्जाको विकास गरिसके, मलाई तिम्रो बिजुली किन्नु छैन भने के गर्ने, त्यो तारमा के कुदाउने? हाम्रो नेताहरूले भन्नु पर्थ्यो, यो 31 वर्षमा एउटा नेता, एउटा पार्टी जन्मेन जसले हाम्रो देशको बिजुली हाम्रो देशमै खपत गर्छौ, अब हाम्रो देशका सबै गाडीहरू बिजुलीले चल्ने व्यवस्था हामी मिलाउँछौ, बिजुली गाडीहरू ल्याउँछौ, अब हामी ग्यास बाल्दैनौ, हामी प्रत्येक घरमा बिजुलीले भात पकाउने व्यवस्था मिलाउँछौ, ग्यास भन्दा सस्तोमा बिजुली बाल्न दिन्छौ। यो सोच बनाउने नेता किन जन्मेन? आज तपाईँहरूलाई थाहा छ, 8 महिनामा
डीजल पेट्रोल गैस में मात्र एक खरब 63 अरब भन्दा बेसी पैसा बाहर गएको छ। त्यो पैसा हामीले यही राख्न सक्यौं भने हाम्रो बिजुली किन बाहिर बेच्नु पर्यो? हामीले हाम्रो देशलाई औद्योगिकरण तर्फ लगेर हाम्रो बिजुली यही खपत गर्छौं, धेरै उद्योग धन्दाको विकास गरेर हाम्रो भाइ छोराहरूले यही गरी खाने वातावरणको निर्माण गर्छौं भनेर भन्न सक्ने एउटा पार्टी र नेता हामीले किन पाउन सक्छौँ? सधैँभरि देशलाई परनिर्भर बनाउने यी योजनाकारहरूलाई अब हामीले बदला दिनुपर्ने भएको छ, फेर्नुपर्ने बेला भएको छ। म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी कुनै पनि पार्टीको गोठमा बाँधिएर राखेको गाईवस्तु होइन। हामी स्वतन्त्र छौँ, सार्वभौम छौँ। आजसम्म हामीले जे गल्ती गर्यौँ गर्यौँ, हामी अब हामी त बर्बाद भयौँ, तर हाम्रो भावी सन्ततिलाई हाम्रो भविष्यलाई बर्बाद हुन नदिनको लागि पनि अब परिवर्तनको सम्भावक बन्छौँ भन्ने अठोट गरेर एकचोटि काङ्ग्रेस कम्युनिस्टको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस् भनेर अपिल गर्न चाहन्छु। आगामी स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूले जिताउनु भयो भने हामी काङ्ग्रेसले काम गरेन, एमाले काम गरेन, माओवादीले काम गरेन भनेर भन्न मात्रै आएका छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितेको स्थानीय तहमा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशै जित्यो भने कस्तो देश बनाउने रहेछ त्यो स्थानीय तह बनाएर हामी देखाइदिन्छौँ। हामीले चुनाव जितेको स्थानीय तहमा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुन्छ, सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य रूपमा हामीले लागू गर्छौँ। प्रत्येक नागरिकका छोराछोरीले दिनमा 1 घन्टे कम्प्युटरमा बस्न पाउने व्यवस्था मिलाउँछौँ। बाल कक्षाहरूलाई अहिले तपाईँहरूले सुन्नुभएको छ नि मन्टेसरी कक्षा भनेर, त्यो स्तरमा अभिवृद्धि गर्छौँ, स्तर वृद्धि गर्छौँ। बाल शिक्षकहरूलाई हामीले न्यूनतम 15,000 तलब पाउने व्यवस्था मिलाउँछौँ, अहिले 6,000-7,000 पढाइराखेका छौँ। हामीले वर्षैभरि सिपमूलक तालिम दिनको लागि प्रत्येक पालिकामा एउटा तालिम केन्द्रको स्थापना गर्छौँ। स्वास्थ्यमा कुनै पनि नागरिकले आधारभूत स्वास्थ्यबाट वञ्चित हुन पर्ने, आधारभूत स्वास्थ्य सेवा नपाएर कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्न पर्यो भन्ने सुन्न नपाउने व्यवस्था हामीले मिलाउँछौँ। हामी पूर्वाधार विकासको क्षेत्रमा आफूले जितेको पालिका नेपालकै नमुनाको रूपमा विकसित गर्छौँ। कृषि उच्च प्राथमिकतामा हुनेछ, सतह सिँचाइ दिन नसक्ने अवस्थामा ठाउँमा त्यसको स्रोत नभएको ठाउँमा भूमिगत सिँचाइको व्यवस्था गर्छौँ। प्रत्येक किसानको खेतबारीमा मोटर बोरिङको व्यवस्था गर्नेदेखि लिएर बिजुलीमा छुट दिने, अनुदान दिने व्यवस्था समेत मिलाउँछ। ज्येष्ठ नागरिक, महिला, बालबालिका, फरक क्षमता भएका नागरिकहरूलाई विशेष सुरक्षाको व्यवस्था मिलाउँछ। कुनै पनि ज्येष्ठ नागरिकले पालिकाबाट लिनुपर्ने सुविधा, पालिका धाउन नपर्ने, घर दैलोमा पुग्ने व्यवस्था हामीले दिलाउँछौँ। प्रत्येक ज्येष्ठ नागरिकहरूको सूची खडा गरेर प्रत्येक ज्येष्ठ नागरिकहरूलाई महिनामा एकचोटि घरैमा गएर स्वास्थ्य परीक्षण गर्ने व्यवस्था हामीले मिलाउँछौँ। हामीले जितेको पालिकामा कुनै पनि नागरिकले जातको आधारमा छुवाछुत र भेदभावको अनुभव गर्न नपाउने व्यवस्था मिलाउँछौँ। जातलाई होइन, गरिबलाई सुरक्षा दिने, आरक्षण गर्ने व्यवस्था हामीले।
कोही दलित हुने छैन, कोही उपेक्षित हुने छैन, सबै समान हुने व्यवस्था हामीले मिलाउँछौँ। तपाईँले अहिले देख्नु भएको छ अहिलेको संविधानमा एकातिर लेखेको छ कसैले कसैलाई जातको आधारमा, धर्मको आधारमा, वर्णको आधारमा, लिङ्गको आधारमा छुवाछुत र भेदभाव गर्यो भने त्यो दण्डनीय हुनेछ भनेर भन्छ। तर अर्को तर्फ त्यही संविधान अन्तर्गत ऐन बनाएर के भन्छ भने फल्ला फल्ला जाति चाहिँ दलित हुन् भनेर भन्छ। यो विभेदकारी भयो कि भएन? आज एउटा हामी म चाहिँ तथाकथित भन्छु, तथाकथित दलित समुदायको बच्चा जन्मिँदाखेरि उसलाई म दलित हुँ, म सानो जात हुँ भन्ने कुरा थाहा हुँदैन। तर स्कुलमा गएको दिन पहिलोचोटि त्यहाँको शिक्षकले बोलाउँछ सुविधा दिने नाममा, दलितको छोरा छोरी जति यता आऊ भनेर भन्छ। त्यही दिनदेखि विभेद सुरु हुन्छ, ए म सानो जातको रहेछु, म अरूभन्दा फरक रहेछु भनेर राज्यले बख सिकाउनुभन्दा पहिले निश्चित जातिका मानिसहरूलाई तिमी दलित हौ, तिमी सानो जात हौ, तिमी थापी खाने जात हौ, तिमी आरक्षित जात हौ भनेर छुट्याउँछ भने विभेदको कसरी अन्त्य हुन्छ, छुवाछुतको कसरी अन्त्य हुन्छ? त्यस कारणले हामीले परिकल्पना गरेको समाजमा कोही दलित हुने छैन, कसैमाथि छुवाछुत हुने छैन, कोहीमाथि विभेद हुने छैन। जो गरिब छ त्यसलाई हामीले आरक्षण दिनेछौँ, त्यसलाई सुरक्षित गर्नेछौँ। हामीले जितेको पालिकामा त्यही पालिकाको मतदाता भएको कुनै पनि नागरिक यदि घरबार विहीन छ भने ऊ घरबार विहीन हुने छैन, छुट्टै आवासको व्यवस्था गरेर हामीले व्यवस्थित गर्नेछौँ। र यसमध्ये रायन्द्र लिङ्गेनले तपाईँहरूलाई भन्न चाहन्छु, कुनै कल्पना गरेको विषय भनेको होइन, कुनै कल्पना गरेको विषय होइन। अहिले पनि हामीले साह्रै थोरै गाउँपालिकाहरू र नगरपालिकाहरूमा चुनाव जितेका छौँ, त्यहाँ अहिले पनि हामीले यी मध्येका धेरै कामहरू लागू गरेर देखाएका छौँ। हामीले जितेको कचन कवल हल्दीबारी जस्ता गाउँपालिकाहरूमा 12 कक्षासम्म अहिले निशुल्क छ, सबै नागरिकका छोराछोरीहरूले कम्प्युटरको माध्यमबाट पढ्न पाउने व्यवस्था मिलाएको छ। कचन कवल गाउँपालिकामा त सहरमा 100 रुपियाँ पर्ने औषधि गाउँमा 70 रुपियाँमा किन्न पाउने सुलभ औषधि पसल खडा गरेका छन्। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस्। आज यो सुदूरपश्चिममा छाडा चौपायाको समस्या जटिल रूपमा देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको हरेक पालिकामा एउटा गौशालाको स्थापना गरिएको छ, गौमाताको संरक्षण पनि गरिनेछ, जनताको बालीको पनि सुरक्षा गरिनेछ। यसको लागि कसैको अनुदान चाहिँदैन, अहिले पालिकाहरूमा आइराखेको पैसाले नै पुर्याउन सकिन्छ। मैले अहिले जति भनेको छु यही पैसाले यी सबै व्यवस्थापन गर्न सकिन्छ। त्यसको लागि भ्रष्टाचार शून्य हुनुपर्छ, हामी भ्रष्टाचारको विरुद्ध त अभियान चलाएर हिँडेका छौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरमानेर हिँड्छौँ भनेर भनेका छौँ। हामीले हाम्रो उम्मेदवारहरूलाई सुरुमै सफल गराउनेछ भ्रष्टाचार गर्दिन भन्ने कुरा, र त्यसले झुक्क्याउन सकिन्छ भनेर कोही छिर्न खोज्छ भने अगाडि नै हामीले राजीनामा लिएर राखेका हुनेछौँ। हामीले अगाडि नै राजीनामा लिएर मात्रै हामीले उम्मेदवारी दिन पठाउँछौँ। त्यस कारणले हामीले भ्रष्टाचार नगर्ने भएकै स्रोत साधन प्रयोग गरेर गाउँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरै देश जित्यो भने कस्तो देश बनाउने रहेछ बनाएर देखाउनेछ। एकचोटि साथ दिनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्यो भने राजा आउँछ, हिन्दू राष्ट्र ल्याउँछ भनेर डर देखाउने मानिसहरू अहिले पनि अलिअलि छन्, अहिले पनि अलिअलि मानिसहरू राजाले के गर्यो के गरेन थाहा छैन, राजा त्यतातर्फ राजाको पालामा के भयो त्यतातर्फ विश्लेषण गर्ने त्यो छुट र सुविधा अथवा जनतालाई त्यसबाट वञ्चित गरेर
खाली राजाले यो देश बर्बाद गरे, राजाले यो देश बन्न दिएनन्, अब फेरि त्यही राजा यिनीहरूले ल्याउँछन् भनेर डर देखाउने काम गरिराखेका छन् र त्यसो गरेर फेरि पनि जनतालाई मूर्ख बनाउन सकिन्छ भनेर अहिले पनि राजाको डर देखाएर राजनीति गर्ने मानिसहरू जिउँदो छन्। तर म भन्न चाहन्छु यो दोधारा चाँदनी राजा महेन्द्रले बसाएको ठाउँ हो कि होइन? राजा वीरेन्द्रको पाइला परेपछि यहाँ विकासको मुहान सुरु भएको हो कि होइन? त्यसकारण राजाको कुरा गर्दाखेरि कसैले हीनता बोध गर्नु पर्दैन, कसैले डराउनु पर्दैन। हामीले नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर अकारण भनेको होइन। त्यसमाथि पनि बुझ्नु होला, 62-63 को राजनीतिक परिवर्तन पछि जुन बेला हामीले नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्यौँ, हाम्रो कुनै व्यक्तिगत स्वार्थ थिएन। त्यस बेला राजाको कुरा गर्दाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिउ छुटिन सक्थ्यो, ज्यान जान सक्थ्यो। तर हाम्रो ज्यान जाओस्, जिउ छुटियोस्, केही फरक छैन। जीवनमा सांसद मन्त्रीको कुरा छोड्थ्यौँ, एउटा वडाको सदस्य नभएर मरौला, तर राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहिन्छ भन्ने मुद्दा जीवित राख्नुपर्छ भनेर हामीले राष्ट्र संस्था र हिन्दू राष्ट्रको मुद्दा उठाएको। राष्ट्र संस्था र हिन्दू राष्ट्रको मुद्दा कसैलाई राजा बनाउने, कसैले मान्य धर्म स्थापित गर्ने कुरा